नमस्कार। यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। निर्वाचन आयोगले एमाले र माओवादी केन्द्रलाई मान्यता दियो। पुनः एकीकरण गर्ने भए 15 दिनभित्र निवेदन दिन सूचित। आयोगमा 15 दिनभित्र उपस्थित हुनका निम्ति समेत सरकार र संसद सञ्चालनबारे कांग्रेस र जसपासँग छलफल गर्ने माओवादी केन्द्रको निर्णय। फाल्गुन 29 गते केन्द्रीय समितिको बैठक आह्वान। माध्यमिक शिक्षा परीक्षा एससी जेठको 13 गतेदेखि 24 गतेसम्म हुने। कक्षा 12 को परीक्षा पनि जेठमै गर्ने तयारी। पाशुपत क्षेत्रमा महाशिवरात्रिको आवश्यक तयारी पूरा। बिहान 4 बजेदेखि मन्दिरको 4वटै ढोका खुला गरिने। झन्डै 4000 को हाराहारीमा परिचालन गरेका छौं। म्यानमारमा सैन्य कुको विरोधमा प्रदर्शन जारी। अपार्टमेन्टमा बन्धक बनाइएका 160 प्रदर्शनकारी भाग्न सफल। काठमाडौँ मेयर्स कपमा एपीएफलाई हराउँदै बागमतीले निकाल्यो पहिलो जित। अर्को खेलमा पुलिसले आर्मीलाई 3 विकेटले हरायो। र प्रधानमन्त्री कप महिला भलिबलको उपाधि एपीएफलाई। लगातार 2 पटकको च्याम्पियन प्रहरी सोझो सेटमा पराजित। प्रभा, सर्वोच्च अदालतको फैसलाबाट नेकपा एमाले र माओवादी केन्द्र बिउतिएपछि अब सरकार सञ्चालनको लागि प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने अवस्था आएको छ, जसको लागि बहुमत पुर्याउनका लागि 138 सिट आवश्यक पर्नेमा नेकपा एमालेसँग 120 मात्रै सिट भएको हुँदा अब जसपासँग पनि सहकार्य गर्ने गरी कार्यदल बनिसकेर पनि छलफल प्रारम्भ भइसकेको छ। पक्कै विष्णु, र यता निर्वाचन आयोगले एमाले र माओवादी केन्द्रलाई मान्यता दिएको छ। यदि फेरि एकीकरण गर्ने भए 15 दिनभित्र निवेदन दिन पनि सूचित गराएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं निर्वाचन आयोगको निर्णय सम्बन्धी प्रसङ्गबाट। निर्वाचन आयोगले सर्वोच्च अदालतको फैसला बमोजिम नेकपा एमाले केपी ओलीलाई र नेकपा माओवादी केन्द्र पुष्पकमल दाहाललाई दिने निर्णय गरेको छ। आयोगको आज बसेको बैठकले नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता खारेज गरेको हो। आयोगले एमाले र माओवादीलाई पुनः एकीकरण गर्ने भए 15 दिनभित्र निवेदन दिन समेत सूचित गरेको छ। एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई पुनः एकीकरण हुन चाहेमा एकीकरण भए पश्चात को नाम र निर्वाचन चिन्ह प्रस्ताव गरेर निवेदन सहित आयोगमा 15 दिनभित्र उपस्थित हुनका निम्ति समेत जानकारी दिने निर्णय आयोगले गरेको छ। यसै गरी आयोगले सन्ध्या तिवारीलाई नेकपा एमाले र गोपाल किरातीलाई माओवादी केन्द्रको नाम दिन नसकिने भएकाले नयाँ नाम प्रस्ताव गरी 15 दिनभित्र सुधार सहितको विवरण आयोग समक्ष पेश गर्न भनेको छ। आयोगले एमाले र माओवादीलाई नयाँ दलको रूपमा पुनः एकीकरण गर्ने भएमा एकीकरणपछि बन्ने दलको नाम र चिन्ह समेत प्रस्ताव गरी 15 दिनभित्र आयोगमा निवेदन सहित उपस्थित हुनका लागि जानकारी गराउने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रले सरकार र सदन सञ्चालनबारे कांग्रेस र जनता समाजवादी पार्टी नेपाल जसपासँग छलफल गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको स्थायी समिति बैठकले नयाँ परिस्थितिबारे कांग्रेस र जसपासँग छलफल गर्ने निर्णय गरेको हो। बैठकले आवश्यक परे एमालेसँग पनि संवाद गर्ने निर्णय गरेको छ। यसैगरी बैठकले पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल गर्न फाल्गुन 29 गते केन्द्रीय कमिटिको बैठक र चैत 1 गते प्रशिक्षण भेला बोलाउने निर्णय पनि गरेको छ। बैठकमा सरकार गठनका लागि नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई दिएको समर्थन फिर्ता लिने विषयमा भने कुनै छलफल नभएको नेता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। स्थिति स्पष्ट गरिसकेपछि हामीले जे गर्नुपर्छ गर्नेछौँ। हामीले अपेक्षा गरेका छौँ। अहिले पछिल्लो
अदालतको फैसला अनुसार नै उहाँहरू आफूलाई प्रस्तुत गर्नुहुनेछ। सर्वोच्च अदालतले नेकपा एकता भङ्ग गरेसँगै नेकपाका दुवै घटक एमाले र माओवादी अलग अलग भएका छन्। अलग भएपछि माओवादी केन्द्रको पहिलो स्थायी कमिटी बैठक बसेको हो। बैठक सकिए लगत्तै अध्यक्ष दाहालले कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। माध्यमिक शिक्षा परीक्षा एसईई जेठ 13 गतेबाट सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको मंगलबार बसेको बैठकले एसईई परीक्षाको मिति जेठ 13 गतेदेखि 24 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको हो। बोर्डका अनुसार विद्यार्थी भौतिक रूपमा उपस्थित भएर नै परीक्षामा सहभागी हुनेछन्। गत वर्ष कोरोना महामारीका कारण एसईई परीक्षा आन्तरिक मूल्याङ्कनबाट गरिएको थियो। बोर्डले कक्षा 12 को परीक्षा पनि जेठमै गर्ने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले समयमै पाठ्य पुस्तक छापेर विद्यार्थीको हातमा पुर्याउन निर्देशन दिएका छन्। मंगलबार जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको अनुगमनमा पुगेका मन्त्री श्रेष्ठले केन्द्रले विद्यार्थीलाई समयमा पुस्तक दिन नसकेको आलोचना धेरै आउने भन्दै अब त्यस्तो गुनासो आफूले सुन्न नचाहेको बताए। सामग्रीको चाहिँ ठुलो मतलब चाहिँ आलोचना के आउँछ भन्दाखेरि यसले पुस्तक नै विद्यालय र विद्यार्थीलाई समयमा दिन सकेन भन्ने ढङ्गको आलोचना चाहिँ धेरै आउने गर्छ। अब यो आलोचना विगतमा जे जस्तो आओस्, हामी विगतको मैले पास इज पास भनिसकेका छौँ। वर्तमानमा सचिवज्यू यहीँ हुनुहुन्छ, म यहीँ छु। वर्तमानमा म यो कमेन्ट चाहिँ सुन्न चाहन्छु। मन्त्री श्रेष्ठले जनक शिक्षा सामग्री केन्द्रलाई निर्वाचनको लागि मतपत्र छाप्न पनि तयारी अवस्थामा रहनुपर्ने बताए। कुनै पनि बेला मतपत्र छाप्ने निर्देशन आउने भन्दै उनले त्यसका लागि तयारी रहन आग्रह गरे। यदि पोजिसनमा राख्नुहोस् र निर्वाचन आयोगले आदेश दिने बित्तिकै खरर मतपत्र छापिने गरेर तयारीमा रहनुहोस्। त्यो मतपत्र कुनै पनि बेला तपाईँले यो आदेश आउनेछ र आदेश आउने बित्तिकै मतपत्र भन्ने बित्तिकै सरकार मतलब कार्यकारी मतलब कार्यपालिका अथवा चाहिँ नि सरकारले चुनाव चाहेको र निर्वाचन आयोगले गर्ने चुनावमा चाहिने मतपत्र छाप्ने ठाउँले टाइममा छापेर दिन सक्ने ठाउँमा चाहिँ तपाईहरू कुनै पनि बेला चाहिँ यो निर्देशन आउँदाखेरि मतपत्र छाप्न सक्ने स्थितिमा तपाईहरू तयार रहनु। मन्त्री श्रेष्ठले सरकारले चुनाव चाहेकाले निर्वाचन आयोगले मतपत्र छाप्ने ठाउँ समयमै छापेर दिन सक्ने स्थितिमा रहनुपर्ने बताएका छन्। महाशिवरात्रि पर्वको लागि आवश्यक तयारी पूरा भएको छ। काठमाडौँमा आज पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलन गरी शिवरात्रिमा पशुपति दर्शनको लागि लाइन व्यवस्थापन, सुरक्षा व्यवस्था, सरसफाई, जुत्ता चप्पल लगायतका तयारी पूरा भएको जनाएको छ। कोषका अनुसार शिवरात्रि पर्वको लागि भनेर दर्शनको लागि बिहान 4 बजेदेखि 4वटै ढोका खुल्ला गर्ने व्यवस्था गरिएको छ। दर्शनार्थीको सुरक्षा तथा व्यवस्थापनको लागि 4000 स्वयंसेवक, नेपाल प्रहरी र सशस्त्र प्रहरी करिब 8000 परिचालन गरिएको जनाइएको छ। रात्रिकालीन पूजा व्यवस्था गराउने हिसाबले हामीले यस वर्ष भव्य व्यवस्थापन गरेका छौँ। स्वयंसेवकहरू झन्डै 4000 को हाराहारीमा परिचालन गरेका छौँ। सुरक्षाकर्मीहरू नेपाल प्रहरीबाट र सशस्त्र प्रहरीबाट गरेर झन्डै 7-7 को हाराहारीमा परिचालन हुनेछ र यहाँ खोज खबर कक्षदेखि लगायत सम्पूर्ण व्यवस्थापन हामी गर्नेछौँ। विभिन्न सङ्घ संस्थाहरूले भोजन प्रसादीहरूको व्यवस्थापन गर्नुभएको छ। स्वास्थ्य शिविरहरू लगाउने व्यवस्थापन भएको छ। मिडियाकर्मीहरूका लागि त्यही प्रकारले छुट्टै प्रकारले प्रत्यक्ष प्रसारण गरिने व्यवस्थाहरू गरेका छौँ। पशुपति दर्शनको लागि भनेर पशुपति विकास कोषले 3वटा लाइनको व्यवस्था गरेको छ। मित्र पार्क, गौरीघाट, उमाकुण्ड, दक्षिण मूर्ति हुँदै रुद्र गाडेश्वर उत्तर ढोकाबाट 1 लाइन, जय बागेश्वरी इट्टापाखा भएर भुवनेश्वर स्थित फलामे ढोका हुँदै पश्चिम ढोकातर्फ दोस्रो लाइन र 32 पुतली गौशाला, एयरपोर्ट, तिलगङ्गा भएर पिङ्ला स्थान, सुमार्गी भवन अगाडिबाट 4 शिवालय, पञ्चदेवल हुँदै दक्षिण ढोकाबाट 1 लाइनको व्यवस्था गरिएको छ। साथै कोषले कोरोना संक्रमणको कारण पशुपति दर्शनको लागि आउनेले अनिवार्य मास्क लगाएर मात्र आउनको लागि आग्रह गरेको छ। ललितपुरमा रहेको कुमारी 6 र कुमारी घर पुनर्निर्माण हुने भएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको कुमारी 6 र कुमारी घर भारत सरकारको अनुदानमा पुनर्निर्माण हुने भएको हो।
मङ्गलबार भारतीय राजदूत विनय मोहन क्वात्राले ललितपुर महानगरपालिका 16 मा रहेको कुमारी 6 र कुमारी निवासको शिलान्यास गरेका छन्। विशेष गरी माटो र काठबाट निर्माण गरिएको कुमारी घर भूकम्प पश्चात क्षतिग्रस्त बनेको थियो। भारत सरकारको आर्थिक अनुदानमा करिब पुनर्निर्माण प्राधिकरणले 4,55,94,985 रुपियाँमा पुनर्निर्माण गर्न लागेको जानकारी दिएको छ। विभिन्न निर्माण व्यवसायले यसमा प्रतिस्पर्धाखेरि 13.5% जति घटी न्यू टेक्निकल प्रयोग जेबीले त्यसलाई चाहिँ 4,55,94,985 रुपियाँ 32 पैसामा भ्याट ब्याकमा यो स्वीकार गरेको छ। भौतिक संरचना पुरानै मौलिक स्वरूपमा बनाउने र सिमेन्ट डन्डीको प्रयोग नगरिने पनि उनले बताएका छन्। उनले 1.5 वर्षमा सम्पन्न गरिसक्ने गरी बनाउन लागि भवन भूकम्प प्रतिरोधी हुने पनि बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले ऐतिहासिक महत्त्वको धरहरा बनाउने काममा अवरोध नगर्न आग्रह गरेका छन्। खिचापोखरी न्यू रोड व्यापार सङ्घको 7औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मेयर साक्यले निहित स्वार्थमा रहेका केही तत्त्वले धरहरा निर्माणमा अवरोध पुर्याएको बताएका छन्। धरहरा निर्माण सम्पन्न भएपछि त्यस क्षेत्रका बासिन्दा र व्यवसायीलाई दुवैलाई फाइदा हुने भएकाले दुवै पक्षले एक अर्काप्रति सकारात्मक दृष्टिकोण राख्न आवश्यक भएको उनको भनाइ छ। विकास निर्माणको काममा महानगर योजनाबद्ध ढङ्गले अगाडि बढेको उनले स्पष्ट पारे। अस्पताल निर्माण अन्तिम चरण पुगिसक्यो। अरू सबै साधन हामीले हटाइसकेका छौँ। अब के त्यहाँ हिजो मान्छे बस्नलाई बनाएको तहरा छ, तहरा हटाउ भनेर हामीले पत्राचार गरिसकेका छौँ। केही समयपछि हामी खुल्ला मञ्च खुल्ला नै गर्छौँ। त्यसको अर्को भनेको हामी योजनाबद्ध रूपमा अगाडि बढ्छौँ। 2-4 जना करायो भनेर त्यो कराएको आधारमा हामी लाग्यौँ, त्यसको लहीमा लाग्यौँ भने हामी गन्तव्यभन्दा अन्त पुग्छौँ। मेयर साक्यले कोभिड विरुद्धको खोप लगाउने कार्यक्रम सुरु भइसकेकाले एकीकृत रूपमा अर्थतन्त्रलाई चलायमान बनाउनका लागि सबैले सहयोग गर्न आवश्यक भएकोमा पनि जोड दिए। म हेरेर सबैको ग्राहक कस्टमर मलाई हेरेर सबै महँगो जस्तो लाग्ने, सबैले के गरे जस्तो लाग्ने, तर यथार्थ रूपमा त्यस्तो नहुन पनि सक्छ। त्यसकारण हामी सबैले एकीकृत रूपमा अर्थतन्त्र चलायमान गर्नको लागि र देशलाई समृद्ध बनाउनको लागि हामी सबैले आफ्नो प्रयास गर्नुपर्छ। मेयर साक्यले व्यवसायीको हक हित तथा व्यावसायिक वातावरण निर्माणको लागि महानगर सधैँ लागिरहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। प्रभा राष्ट्रिय सभाकी सांसद कोमल ओली आज आफू विरुद्ध गाली बेइज्जती भएको भन्दै मुद्दा बोकेर अदालत पुगेकी छिन्। 15 दिन अगाडि नेकपाका सांसद रघुजी पन्तले उनी माथि बोलेका केही शब्दहरूप्रति आपत्ति जनाएर उनी आज त्यसको करिब 10 दिनपछि जिल्ला अदालतमा पुगेर मुद्दा दर्ता गरेकी छिन्। पक्कै विष्णु, पन्तको अभिव्यक्तिले आफूलाई मात्र चोट नपुगेको र समस्त आमा त्यसै गरी दिदीबहिनीहरूको मान प्रतिष्ठामा पनि चोट पुगेको भन्दै आफूले मुद्दा दायर गर्नु परेको उनले बताएकी छन्। अब यसै सम्बन्धी थप खबर। राष्ट्रिय सभाकी सांसद कोमल ओलीले विघटित नेकपा नेता रघुजी पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गरेकी छन्। सांसद ओलीले मंगलबार काठमाडौँ जिल्ला अदालत पुगेर नेता पन्त विरुद्ध गाली बेइज्जतीको मुद्दा दायर गरेकी हुन्। पन्तले फागुन 15 गते एक कार्यक्रममा ओलीलाई साडी सरक्क सर्काएर पिडुला देखाएको भरमा सांसद बनेको आरोप लगाएका थिए। पन्तको अभिव्यक्तिले आफू तथा समस्त आमा दिदी बहिनीहरूको मान प्रतिष्ठामा चोट पुगेकाले मुद्दा दायर गर्नु परेको ओलीले बताए। कि यो माफ गर्न क्षम्य हुने खालको छैन, त्यस कारणले गर्दा मलाई चोट पुगेकै हुनाले र मलाई मात्र होइन समस्त दिदीबहिनीहरू समस्त आमा दिदीबहिनीहरूको मान प्रतिष्ठामा चोट पुगेको हुनाले चाहिँ मैले मुद्दा दर्ता गर्दैछु। सांसद ओलीले मुलुकी अपराध संहिता 2074 को दफा 305, 306, 307 को आधारमा आफूलाई अन्याय परेको भन्दै मुद्दा दायर गरेकी हुन्।
नेपालमा मंगलबार थप 59 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,869 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3012 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै मंगलबार थप 60 संक्रमित कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,70,987 पुगेको छ। त्यस्तै हाल 870 आइसोलेसनमा र 56 जना क्वारेन्टिनमा रहेका छन्। हालसम्म कोरोना संक्रमण पहिचानका लागि 21,79,950 वटा नमुना PCR विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। दैलेखकी एक महिला आफ्ना 4 सन्तानसहित कर्णाली नदीमा हाम फालेकी छन्। 820 नगरपालिका 3 निमाइलकी 35 वर्षीय सुखी बडुवालले 4 छोराछोरी सहित कर्णाली नदीमा हाम फालेकी हुन्। नदीमा हाम फालेका 5 जना मध्ये 14 वर्षीय कल्पना बडुवाल र 12 वर्षीय सरिता बडुवालको शव फेला परेको छ। आमा सुखी सहित 10 वर्षीय छोरा ललित र 5 वर्षीय छोरी रजनी बेपत्ता छन्। बेपत्ता रहेकी सुखीका श्रीमान मानसिंह बडुवाललाई प्रहरीले पक्राउ गरेको छ। उनले घटनाबारे कुनै जानकारी दिएका छैनन्। थप अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। बाराको निजगढमा मंगलबार बिहान भएको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहट चन्द्रपुर नगरपालिका 4 का मक्करे भन्ने 30 वर्षीय अरुण कुमार शाह रहेका छन्। हत्या भएको समयमा उनको घरबाट शाह मोटरसाइकलमा निस्केको सीसीटीभी फुटेजको आधारमा निजगढ प्रहरीले चन्द्रनिगाहपुरबाट पक्राउ गरेको थियो। बाराको निजगढ नगरपालिका 9 बुद्धचोकमा 19 वर्षीय रोहित शर्माको मंगलबार बिहान घरभित्रै हत्या भएको थियो। अरुणले प्रहरी समक्ष आफूले हत्या गरेको स्वीकार गरेको बारा प्रहरीले जनाएको छ। शाहको पसलबाट हत्यामा प्रयोग भएको चक्कु, रगतले लतपतिएको कपडा र घटनामा प्रयोग गरिएको मोटरसाइकल समेत बरामद गरिएको प्रहरीले जनाएको छ। शाहले शर्माको हत्या गर्नुको कारण व्यक्तिगत झगडा रहेको बताएका छन्। दुवै जनाले लागू पदार्थ दुर्व्यसनी भएको र लागू पदार्थका कारण घटना भएको प्रहरीको निष्कर्ष छ। बारा जिल्लाका केरा किसान बीमातर्फ आकर्षित भएका छन्। बाराको निजगढ नगरपालिकामा 2 वर्षदेखि सञ्चालन भएको बीमा कार्यक्रममा बीमा गर्नेको संख्या समेत बढ्दै गएको हो। 2 वर्षदेखि सञ्चालन भएको बीमा कार्यक्रम अन्तर्गत निजगढमा करिब 243 जना केरा किसानले बीमा गरिसकेको नगरपालिकाले जनाएको छ। बीमाको 75% नेपाल सरकारद्वारा अनुदान दिइएको छ। किसानले 25% तिर्नुपर्ने हुन्छ। किसानले तिर्नुपर्ने 25% मा 12.5% निजगढ नगरपालिकाले थप अनुदान किसानलाई दिएसँगै निजगढका केरा किसानको बीमा गर्ने संख्या बढेको छ। यो अब 17-78 मा चाहिँ 243 जनाले कृषकहरूले चाहिँ केरा बीमा गरेका छन् भने करिब 290 बिघामा चाहिँ यो केरा बीमा चाहिँ त्यति जमिनमा केरा बीमा भएको छ। हाम्रो पुरानो अबभन्दा गत अबभन्दा यसपालिको चाहिँ केरा बीमा गर्ने कृषकको संख्या एकदम उल्लेखनीय रूपमा चाहिँ बढिरहेको देखिन्छ। केरा किसानको प्रति कट्ठा 60 बोट केराहरू बीमा गरिँदै आएको छ। निजगढ नगरभित्र मात्रै गत आर्थिक वर्ष 2076-77 मा 130 जना कृषकहरूको करिब 146 बिघा 59 कट्ठा 42.2 धुर जमिनमा रहेको केरा बीमा गरिएको थियो। त्यस बेलामा नगरपालिकाबाट 10% अनुदान दिएको थियो। यस आर्थिक वर्ष 2077-78 मा करिब 243 जना कृषकको करिब 290 बिघा 12 कट्ठा 1 धुर जमिनमा रहेको केरा बीमा गराइसकेका छन्। केरा रोपेको 15 दिनभित्र बीमा गराउनु पर्ने हुन्छ। कतिपय किसान बीमा प्रति आकर्षित भएकाले बीमाको प्रक्रियामा रहेका छन्। सुरुको पहिलो वर्षमा बीमा गर्न आनाकानी गरेका व्यवसायीहरूले पछिल्लो वर्ष भने केही खुलेर बीमा गर्न थालेका छन्। केराको बीमा चाहिँ 75% हामीलाई तपाईँलाई अनुदान पाएको छ
र किसानबाट 12.5% र निजगढ नगरपालिका स्थानीयबाट चाहिँ 12.5% गर्दा जम्मा 100% भयो र 100% जुन लगानी हामीले जुन गरेको हुन्छ बिमा चाहिँ त्यो हामीलाई धेरै राहत हुन्छ। बाराको निजगढ नगरपालिका केरा खेतीको लागि पकेट क्षेत्र हो। केरा ब्लकबाट विकसित हुँदै केरा जोनको रूपमा स्थापित यस नगरपालिका भित्र मात्रै करिब 1200 बिघा भन्दा बढी क्षेत्रफलमा किसानहरूले व्यावसायिक केरा खेती गर्दै आएका छन्। अन्य बालीको तुलनामा खेती गर्न सजिलो, मेहनत कम र आमदानी बढी हुने गरेकाले केरा खेतीतर्फ किसानको आकर्षण बढेको छ। बाराबाट इन्दीप कोइरालाको रिपोर्ट। उच्च हिमाली जिल्ला हुम्लामा लामो समयपछि हिमपात भएको छ। सोमबारदेखि हुम्लामा हिमपात सुरु भएको हो। उत्तरी नाम्खा गाउँपालिका सहित सिमीकोट गाउँपालिकाको उच्च हिमाली क्षेत्रमा बिहानैदेखिको हिमपातले हिमालहरू सेताम्मे देखिएका छन्। पुस माघ सोचे जस्तो हिमपात नभए पनि फाल्गुनको अन्तिम समयमा आएर हिमपात हुँदा चिसो बढेको छ। फागुनमा हिमपात हुँदा तापक्रम 0 भन्दा तल झरेको छ। हिउँ परेसँगै अन्न उत्पादन राम्रो हुने भन्दै किसान भने हर्षित भएका छन्। हिमपातले कोदो, फापर, सिमी लगायतका कात्तिके बाली राम्रो हुने उनीहरूको अपेक्षा रहेको छ। हिमपातको कारण हुम्लामा हवाई सेवा भने अवरुद्ध भएको छ। महोत्तरीको महदैया तपनपुर स्थित बिग्घी सिँचाइ आयोजना अन्तर्गत बिग्घी नहर आवश्यक मर्मत सम्मारको अभावमा जीर्ण बन्दै गएको छ। वर्षायाममा आउने बाढीबाट विभिन्न ठाउँमा वर्षेनै नहर भत्किने गरेकोमा त्यसको मर्मत हुने गरेको छैन। नहर मर्मत हुन नसक्दा सिँचाइ सुविधाबाट यहाँका किसान वञ्चित भएका छन्। सिँचाइ आयोजना जीर्ण अवस्थामा रहेको भए पनि बजेट अपुग भएको कारण मर्मत र उचित सिँचाइ व्यवस्था उपलब्ध गराउन नसकेको जनाइएको छ। बिग्घी सिँचाइ महदैयालाई हामीले मर्मत सम्हार गरेर यसपालि राम्रोसँग व्यवस्थित रूपले सञ्चालनमा ल्याउनको लागि 50 लाख रुपियाँ हामीले माग गरेका थियौँ प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय प्रदेश नम्बर 2 सँग। तर हामीले माग गरे अनुसारको पैसा चाहिँ हामीले पाएको छैनौँ। जम्मा 5 लाख रुपियाँ यसपालि बजेट विलीन भएको छ। 1 दर्जन ठाउँमा बिग्घी नहर भत्किएको देखिएको छ। नहरको 200 हेक्टरमा सिँचाइको क्षमता रहेको बताइएको छ। जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय महोत्तरीले उपभोक्ता समितिबाट सरकारी बजेट समाप्त पार्ने काम गरे पनि मर्मत सम्भारको कार्य गुणस्तरीय हुन नसकेको जनाएको छ। बर्दिवासमा उद्योग वाणिज्य सङ्घको आयोजनामा मङ्गलबारदेखि तेस्रो बर्दिवास महोत्सव सुरु भएको छ। आपसी सद्भावको पहिचान बर्दिवासलाई नमुना सहर बनाउने हाम्रो अभियान नारासहित महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन गर्दै प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले महोत्सवले व्यापार व्यवसाय र स्थानीय उत्पादनको प्रवर्धन गरी प्रदेशलाई आर्थिक समृद्धिको बाटोमा डोहोर्याउने धारणा राखे। उद्योग धन्दा व्यवसाय प्रवर्धनको लागि जुन उद्योग वाणिज्य संघले प्रयास गरेको छ त्यो सराहनीय छ र मलाई के लाग्छ भने यहाँहरू काम गर्दै जाँदाखेरि कहिले बाक्लो उपस्थिति र कहिले पातलो उपस्थितिले त्यो त्यतिको फरक पर्दैन। बर्दिवास उद्योग वाणिज्य संघका अध्यक्ष प्रहलाद छेत्रीले करोड बढी कारोबारको लक्ष्य लिएर महोत्सव आयोजना गरिएको जानकारी दिए। उनले महोत्सवबाट प्राप्त आम्दानी बर्दिवास स्थित रेड क्रसको ब्लड बैंकलाई सहयोग गर्ने उद्घोष पनि गरे। 13 दिनसम्म चल्ने महोत्सवमा स्थानीय कलाकारका गीत, नृत्य, स्थानीय उत्पादन, कृषिजन्य सामग्री, खेलकुद, नाच, तमासा, इलेक्ट्रोनिक सामग्रीको प्रदर्शन गरिने भएको छ। यसैगरी विभिन्न जात जातिका वेशभूषा, झाँकी तथा संस्कृति झल्किने विभिन्न कार्यक्रम, कृषि तथा हस्तकला प्रदर्शनी, सूचना प्रविधि सम्बन्धी जानकारी, विज्ञान तथा प्रविधिको प्रदर्शनी, धार्मिक तथा ऐतिहासिक स्थलको फोटो प्रदर्शनी समेत गरिनेछ। अब पालो एभिन्यूज ह्याट स्पोर्ट्सको। डिफेन्डिङ च्याम्पियन नेपाल प्रहरीलाई सोझो सेटमा पराजित गर्दै सशस्त्र प्रहरी बल एपीएफले नेपालगञ्जमा सम्पन्न प्रधानमन्त्री कप महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको छ। नेपालगञ्ज रङ्गशालाको कबड हलमा भएको खेलमा नेपाल प्रहरी लगातार तेस्रो पटक उपाधि जित्ने दाउमा रहेको थियो, तर एपीएफले उत्कृष्ट प्रदर्शन गर्यो। एपीएफले सोझो सेटको जित हात पार्ने क्रममा पहिलो सेट भने 25-22 जित्यो।
पहिलो सेटको सुरुवात प्रतिस्पर्धात्मक बन्यो। 16-16 को बराबरी पश्चात भने एपीएफले लगातार 4 अङ्क जोडेपछि पहिलो सेट एपीएफले 25-22 ले जितेको हो। दोस्रो सेटमा भने एक समयमा नेपाल प्रहरीले अग्रता पनि कायम गरेको थियो, तर एपीएफ पुनरागमन गर्न सफल रह्यो र दोस्रो सेट 25-23 ले जित्यो। 2-0 ले अघि बढेको एपीएफले तेस्रो सेट पनि 25-19 ले जित्यो र सहज जितका साथ नेपाल प्रहरीलाई मात दिएको छ। यो सँगै एपीएफले पोखरामा सम्पन्न टाइगर कप भलिबल प्रतियोगितामा बेहोरेको 2 हारको बदला समेत लिएको छ। उपाधिसँगै सशस्त्र प्रहरी बल एपीएफले 5 लाख र दोस्रो भएको नेपाल प्रहरीले 2 लाख प्राप्त गरेको छ। प्रतियोगिताको अन्तिम दिन भएको अर्को खेलमा भने न्यू डायमन्डले लुम्बिनी युनाइटेडलाई 25-16, 25-11 र 25-13 ले पराजित गरेको छ र न्यू डायमन्ड तेस्रो हुन सफल रह्यो। न्यू डायमन्डले 1 लाख र तेस्रो भएको नेपाली सेनाले 50,000 प्राप्त गरेको छ। प्रतियोगितामा नेपाल प्रहरीकी उषा भण्डारी उत्कृष्ट स्पाइकर, एपीएफकी हिरा केसी उत्कृष्ट ब्लकर, नेपाल प्रहरीकी कमलापन उत्कृष्ट सेटर, न्यू डायमन्डकी सलिना श्रेष्ठ उत्कृष्ट लिबरो, न्यू डायमन्डकी अर्की खेलाडी प्रतिभा माली उत्कृष्ट सर्वर र एपीएफका महेश चौधरी उत्कृष्ट प्रशिक्षक चुनिएका छन्। उत्कृष्ट हुन सफल खेलाडी र प्रशिक्षकलाई जनही 5,000 प्रदान गरिएको छ। प्रतियोगिताकै उत्कृष्ट खेलाडी भने एपीएफकी सरस्वती चौधरी घोषित भएकी छिन्। उनलाई नगद 25,000 प्रदान गरिएको छ। यो प्रतियोगितामा कुल 5 टिमको सहभागिता रहेको थियो। सहभाव अलामले 7 विकेट लिए पनि कम योगफलको खेलमा नेपाल प्रहरीले मेयर कप एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबलाई 3 विकेटले हराउँदै दोस्रो जित निकालेको छ। मूलपानीमा भएको खेलमा पहिले ब्याटिङ गरेको त्रिभुवन आर्मी क्लब 30.1 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 87 रनमा समेटियो। अत्यन्त खराब ब्याटिङ गरेको सेनाले मात्र 32 रन जोड्दा महत्त्वपूर्ण 7 विकेट गुमाइसकेको थियो। कुनै पनि समय साझेदारी बन्न सकेन भने कुनै पनि खेलाडी क्रिजमा टिक्नै सकेनन्। 9औं क्रमका लोकेश बमले सबैभन्दा बढी 32 र 10औं क्रमका विक्रम सोबले 14 रन बनाए। मात्र 3 खेलाडीले दोहोरो रन बनाउँदा रोहित पौडेलले 13 रन जोडेका थिए। सागर ढकालले 5 विकेट लिँदा पवन सराफले 3 र ललित राजवंशीले 2 विकेट छारे। जवाफमा 88 रनको अत्यन्त सहज विजय लक्ष्य नेपाल प्रहरीले 7 विकेटको नोक्सानीमा 18.3 ओभरमा पूरा गर्यो। सुनिल धमलाले 39 र पवन सराफले अभिजित 22 र दिलीप नाथले 15 रन जोडेका थिए। बलिङमा सहभाव अलाम एक्लेले 7 विकेट लिए तर पनि टिमलाई जित दिलाउन सकेनन्। उनले 9 ओभर बलिङ गर्दै 1 मेडन सहित 45 रन खर्ची सबै 7 विकेट लिएका थिए। यसरी कम योगफलको खेलमा 3 विकेटको जितमा नेपाल प्रहरीले 3 खेलबाट 4 अङ्क बनाएको छ। नेपाली सेनाको भने यो दोस्रो हार हो र उसँग मात्र 2 अङ्क रहेको छ। यसैगरी अर्को खेलमा सोनु देवकोटाको धारिलो बलिङमा बागमती प्रदेशले बलियो प्रतिद्वन्दी सशस्त्र प्रहरी बल एपीएफलाई 27 रनले हराउँदै पहिलो जित दर्ज गरेको छ। पहिले ब्याटिङ गरेको बागमतीले 50 ओभरमा 6 विकेट गुमाउँदै 233 रन जोड्यो। नन्दन यादवले अभिजित 60 रनको योगदान दिए। यसैगरी कप्तान ज्ञानेन्द्र मल्लले पनि अर्धशतकीय पारी खेल्दै 57 रन बनाए। अदिल खानले 34 र पारस खड्काले 29 रन जोडेका थिए। बलिङमा किशोर महतो र अमरसिंह राउटेलाले समान 2 विकेट छारे। जवाफमा 234 रनको लक्ष्य पछाएको एपीएफ 44.5 ओभरमा अल आउट हुँदै 206 रनमा समेटियो। आसिफ शेखले 50 रन बनाए पनि अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। एपीएफलाई 206 रनमा रोक्न सोनु देवकोटा नायक बने। उनले 6 विकेट छारेका थिए। यसैगरी रामनिरज गिरी र अरियो पौडेलले 2 विकेट आफ्नो नाममा लेखाएका छन्। 27 रनको यो हारमा एपीएफले लगातार तेस्रो जितका साथ शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। 3 खेल खेलेको बागमतीको भने यो पहिलो जित हो र उसले अङ्कको खाता खोल्दै 2 अङ्क बनाएको छ। ललितपुर महानगरपालिकाले नेपाल क्रिकेट संख्यानलाई ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगिता आयोजना गर्न 20 लाख रुपैयाँ प्रदान गरेको छ। मंगलबार ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद कोइराला र ख्यानका अध्यक्ष चतुरबहादुर चन्दले सम्झौता पत्रमा हस्ताक्षर गरे।
साथै सोही कार्यक्रममा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले 20 लाखको चेक पनि क्यानका अध्यक्ष चतुरबहादुर चन्दलाई हस्तान्तरण गरे। जारी मेयर कप पुरुष एकदिवसीय क्रिकेट प्रतियोगिता सकिए लगतै महिलाहरूको यो प्रतियोगिता आयोजना गरिने क्यानले जनाएको छ। प्रतियोगितामा कुल 5 टिमको मात्र सहभागिता रहनेछ। गत पुसमा प्रधानमन्त्री राष्ट्रिय महिला T20 क्रिकेट प्रतियोगितामा सेमिफाइनलमा पुगेका 4 टिम प्रदेश 1 सशस्त्र प्रहरी बल APF सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशसँगै ललितपुर महानगरपालिकाको 1 टिम रहने जानकारी दिएको छ। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति प्रदेश 1 र गण्डकी प्रदेशमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।